कर्णाली बासीको जीवनमा परिवर्तन आएसम्म राजनीतिक परिवर्तनको चित्त सिद्ध नहुने प्रधानमन्त्री प्रचण्डको भनाई। कर्णाली बासीको दुःख अन्त्य हुने दाबी। युवा संघका रूपन्देही अध्यक्ष दुर्गा तिवारीको हत्याबारे अनुसन्धान गर्न छानबिन समिति गठन। 15 दिनभित्र प्रतिवेदन बुझाउने समय सीमा तय। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिका लागि सडक र सदन दुवैतर्फबाट दबाव दिनुपर्ने नयाँ शक्तिका संयोजक भट्टराईको भनाई। राजनीतिक ध्रुवीकरणले उपलब्धि गुम्ने खतरा। एभर्टनलाई 1-0 गोलले हराउँदै लिभरपुल इङ्ग्लिस प्रिमियर लिगको दोस्रो स्थानमा उक्लियो। सिजनको 17 खेलबाट लिभरपुलले 37 अङ्क जोड्यो। र टर्कीका लागि रुसका राजदूत एन्ड्रे कार्लोभको गोलीहानी हत्या। सिरियामा भइरहेको सङ्घर्षमा रुसले समर्थन गरेको विरोधमा हत्या भएको हुन सक्ने अनुमान। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। नमस्कार। गाउँ शहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कर्णाली बासीका दुःखका दिन अन्त्य गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। हुम्लाको सिमीकोटमा आयोजित जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। कर्णाली र हुम्लाको जनजीवनमा परिवर्तनको अनुभूति भएपछि मात्रै राजनीतिक परिवर्तनको औचित्य सिद्ध हुने उहाँको भनाइ थियो। राजनीतिक क्रान्तिमा कर्णालीको गुणात्मक योगदान रहेको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले अब नयाँ सन्दर्भमा राज्यको ध्यान कर्णालीको विकास र जनताको जीवनस्तर परिवर्तनमा हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले हुम्लामा जलविद्युत, खेल मैदान, पर्यटकीय पूर्वाधार निर्माण लगायत योजनामा आवश्यक बजेट विनियोजन गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। सिमीकोटको जनसभालाई सम्बोधन गरे लगत्तै प्रधानमन्त्री प्रचण्डले हुम्ला जिल्लाको हिल्सामा रहेको हिल्सा पुलको उद्घाटन गर्नुभयो। हिल्सा पुलको उद्घाटन गर्दै प्रधानमन्त्रीले तोकिएको समयभन्दा पहिला गुणस्तरीय काम गर्ने आयोजना र कर्मचारीलाई सरकारले पुरस्कृत गर्ने जानकारी दिँदै तोकिएको समयभन्दा पहिल्यै पुल निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिनुभयो। सरकारले एमालेको भातृ संगठन युवा संघका रूपन्देही अध्यक्ष दुर्गा तिवारीको हत्याबारे अनुसन्धान गर्न छानबिन समिति गठन गरेको छ। गृह मन्त्रालयले नेपाल प्रहरीका एआईजे विज्ञानराज शर्माको नेतृत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिले घटनाको अनुसन्धान गरी 15 दिनभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। यसअघि मंगलबार सिंहदरबारमा युवा संघ नेपालको ध्यानाकर्षण पत्र बुझ्दै उप प्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले तिवारीको हत्याको छानबिन गर्न समिति बनाइने बताउनु भएको थियो। उहाँले हत्याको छानबिन गर्न सबै प्रक्रिया चाल्न निर्देशन दिएको समेत बताउनुभयो। युवा संघ नेपालले हत्याको छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्न गृह मन्त्रालयलाई ध्यानाकर्षण गराएको हो। प्रहरी प्रमुख उपेन्द्र कान्त अर्यालले प्रहरीले यस घटनालाई सामान्य रूपमा नलिएको भन्दै दोषीलाई छिट्टै कानूनी कटघरामा ल्याउने बताउनुभयो। ज्ञापनपत्र बुझाउँदै युवा संघका अध्यक्ष राजीव पहाडीले तत्काल छानबिन समिति गठन नभई कडा आन्दोलन गर्ने बताउनुभयो। एउटा पृष्ठभूमि पनि छ र त्यस पृष्ठभूमिलाई पनि हामीले कुशलतापूर्वक अनुसन्धान गऱ्यौँ। 8 मान्छे मलाई लाग्छ भने 8 मान्छे अहिले पनि त्यसमा संलग्न मान्छेहरू अहिले कारागारमा छन् र 1 मान्छे फरार भएर त्यति बेला हामीले भारतमा छन् भन्ने जानकारी थियो। त्यो घटनाको पनि हामीले सफलतापूर्वक अनुसन्धान गरेका छौँ र हिजो जुन घटना घटेको छ मलाई लाग्छ यो घटना कसले र किन गरायो भन्ने यकिन गर्नु हाम्रो अनुसन्धान गर्ने निकायको चुनौती हो। यसलाई हामीले त्यही रूपमा स्वीकार गरेका छौँ र नेपाल प्रहरीको अपराध अनुसन्धान गर्ने जुन सक्षमता छ, जुन हामीसँग जनशक्ति छ, जुन प्रवृत्ति छ, जुन हामीसँग अनुभव छ, ज्ञान छ, त्यसको उच्चतम हामी प्रयोग गर्नेछौँ र चाँडैभन्दा चाँडै हामी यो घटनाको वास्तविकता किन घटना घट्यो, कसले गरायो, यसको कारण के थिए, यसका पछाडिका कुपात्रहरू को को हुन् त्यो सबै हामी यहाँहरू समक्ष ल्याउनेछौँ। र तत्कालले उहाँहरूले पनि आफ्नो क्षमताबाट निर्देशन दिनुभएको र मैले पनि यो कम्प्लिटली तत्काल नै यसको कदम चालेर अपराधी जो हो त्यसलाई सम्पूर्ण कदमहरू चाल्नु सकेर निर्देशन दिएको हो र उहाँले काम गरेको भएको छ र मलाई पनि विश्वास छ उहाँहरू जुन क्षमताको साथ तदारुतका साथ गरिरहनु भएको छ त्यो अपराधी पत्ता लाग्छ।
तमाबुलको यो ज्ञापन पत्र बुझाउने डेलिगेसनको सन्दर्भमा अझ सुरक्षा गृह मन्त्रालयको सबै निकायलाई यहाँ राखेको छु र तोरै यस कुराको प्रमाण हो कि हामी धेरै सिरियस छौँ र यसमा तपाईँहरूको साथै छौँ, तपाईँहरूको भावनासँगै म पनि सहमत छु। त्यही अनुसार सरकारले लिएको पनि छ। अब यो छानबिन समिति छानबिन त गरिरहेकै छ, हाम्रो जुन प्रणाली अनुसार अत्यन्त सक्षम मानिसहरूले छानबिन गरिरहेको छ। यसको त्यही पनि तपाईँले यदि छानबिन एउटा समिति गठन गर्नुहोस् भनेर 5 बजी भन्नुभएको छ भने म तत्कालै एउटा विशेष श्रेणीको पदाधिकारीको अध्यक्षतामा छानबिन समिति गठन गरिरहेको छु। पहिलो माग आज 20 घन्टा भन्दा बढी समय व्यतीत भइसकेको छ र हत्याराहरू गिरफ्तार हुन सकिरहेको अवस्था छैन, कानुनी कटघरामा उभिन सकिरहेको अवस्था छैन। तसर्थ आज 5 बजेभित्र गृह मन्त्रालयले छानबिन समिति गठन गरी हत्याराहरूलाई कानुनको दायरामा ल्याउने खालको अवस्था सिर्जना भएन भने भोलिदेखि हामीले बाध्यताले हामीले नेपाल बन्द गर्ने घोषणा गरेका छौँ देशव्यापी रूपमा। युवा सङ्घका अध्यक्ष दुर्गा तिवारीको सोमबार गोली प्रहारबाट मृत्यु भएपछि युवा सङ्घ नेपाल आन्दोलित भएको हो। युवा सङ्घ नेपाल रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको विरोधमा युवा सङ्घ नेपालले हत्यारालाई न्यायको कटघरामा नल्याएसम्म आन्दोलन नरोकिने चेतावनी दिएको छ। हत्याको विरोधमा युवा सङ्घ नेपालले गरेको कोर सभामा बोल्ने वक्ताले तिवारीको षड्यन्त्रपूर्वक ढङ्गबाट हत्या भएको बताएका थिए। कोर सभामा बोल्दै युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष राजु गुरुङले तिवारीको हत्या राष्ट्रियताको एजेन्डासँग जोडेर गरिएको बताउनुभयो। उपाध्यक्ष गुरुङले जति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ त्यति बेला युवा सङ्घका कार्यकर्ताको हत्या भएको आरोप समेत लगाउनुभयो। कोटसभामा युवा सङ्घ नेपालका केन्द्रीय सचिवालय सदस्य देवराज पोखरेल, ध्रुव आचार्य, हिमाल श्रेष्ठ, अनेरा सबेउका, यमराज पाण्डे लगायतले बोल्दै हत्यारालाई जतिसक्दो छिटो पक्राउ गरी कार्यवाहीको दायरामा ल्याउन माग गरेका थिए। शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव फिर्ता नहुने बताउनु भएको छ। भारतको नयाँ दिल्लीमा सम्पन्न आवास र शहरी विकास मन्त्री एसिया प्रशान्त क्षेत्रका राष्ट्रहरूको 6ठौं मन्त्रीस्तरीय सम्मेलनमा सहभागी भएर स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री केसीले असन्तुष्ट मधेसवादी दलहरूको माग सम्बोधन गर्न सरकारले संशोधन प्रस्ताव ल्याएकाले त्यो फिर्ता नहुने बताउनुभयो। उहाँले संविधान कार्यान्वयनका लागि भए पनि संविधान संशोधन प्रस्ताव पारित गरेर अघि बढ्नुपर्ने धारणा पनि राख्नुभयो। एमाले सहित विपक्षी दल सहमतिमा आउनुको विकल्प नरहेको भन्दै उहाँले संविधान संशोधन गरेर भए पनि निर्वाचनमा जानुपर्ने उल्लेख गर्नुभयो। जति नोक्सान हो त्यसको सबै हामीले सबैलाई साझा रूपबाट भोग्नुपर्ने हुनाले त्यस साथै त्यो पूर्वाग्रह र आग्रह भन्दा पनि देशको एउटा पक्ष चाहिँ नि असन्तुष्ट थियो, त्यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता थियो। त्यही सम्बोधन गर्ने दृष्टिकोणले यो दोस्रो संविधान हामीले प्रस्तुत गरेका हौँ, जुन संविधानको प्रारूपहरू सम्बन्धमा स्वयं एमाले पनि पहिला सहमति भइसकेको विषयमा हो। त्यसमा चाहिँ अझै सहमतिबाट नै निष्कर्ष निकाल्नुपर्छ र यो संविधानलाई कार्यान्वयन गर्ने हाम्रो जो गम्भीर चुनौती पनि हो र दायित्व पनि हो, त्यसको निम्ति सहमतिपूर्ण निकास निकाल्नुपर्छ भन्ने नै सरकारको दृष्टिकोण हो, मेरो दृष्टिकोण।
केसीले सरकारले संसदमा दर्ता गरेको प्रदेश सीमाङ्कन एमालेले नै पहिले ल्याएको र अहिले आएर विरोध गर्नुको तुक नभएको बताउनुभयो। उहाँले एमाले लगायत विपक्षी दललाई संसद अवरोध हटाएर सहमतिमा आउन पनि आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले नेकपा एमाले वर्तमान राष्ट्रिय संकट निवारणको बाधक भएको बताउनु भएको छ। रफत संचार क्लबले मंगलबार भक्तपुरमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै राणाले स्थानीय निकाय निर्वाचन लामो समयसम्म हुन नसकेको र तोकिएको मिति नजिकै गर्दा एमाले अवरोध गरेकै कारण निर्वाचन ओझेलमा पर्दै गएको बताउनुभयो। उहाँले एमालेको उल्टो भूमिकाकै कारण सीमाङ्कनको विषयले देशमा थप संकट भित्रिएको बताउनुभयो। उहाँले निर्वाचन तोकिएको समयमा नभए देशले संवैधानिक संकट बेहोर्नुपर्ने दावी गर्नुभयो। छिटै हुनुपर्छ, त्यसको व्यवस्था गरिनुपर्दछ। अब 19 वर्ष स्थानीय निकाय निर्वाचन, त्यो हाम्रो विचारमा स्थानीय निकायको निर्वाचन छिटै हुनुपर्छ, त्यसको व्यवस्था गरिनुपर्दछ। अब 19 वर्ष स्थानीय निकायको चुनाव नभएको मुलुक पढेको अवस्थामा यथाशीघ्र हुनु सक्नुपर्ने व्यवस्था छ। तर अहिले जुन किसिमको अवरोध एमालेबाट संसदको पनि भएको छ, आन्दोलन र स्थानमा पनि भएको छ, यी जम्मैको उसमा स्थानीय निकायको चुनावको लागि बालक एमाले नै भएको जस्तो हामीलाई लाग्दछ। वास्तवमा भन्ने हो भने अहिलेको स्थिति सरकारको लागि अत्यन्त असजिलो छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, त्यो सरकार चाहिँ अहिलेको अवस्थामा द डेभल एन्ड द डिपको बिचमा छ, किनभने मधेसको माग, वास्तवमा भन्ने हो भने अहिलेको स्थिति सरकारको लागि अत्यन्त असजिलो छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, त्यो सरकार चाहिँ अहिलेको अवस्थामा द डेभल एन्ड द डिपको बिचमा छ, किनभने मधेसको माग, सरकारले एमाले वा मधेसवादी जसको माग सम्बोधन गरे पनि समस्या समाधान हुने नदेखिएकाले देश थप सङ्कटतर्फ गइरहेको भन्दै राणाले वर्तमान समस्याको गाँठो फुकाउन अलेक्जेन्डरको तरवार आवश्यक रहेको टिप्पणी गर्नुभयो। उहाँले सीमाङ्कनको विषयमा आफ्नो पार्टीको धारणा पहिले नै आइसकेको र संशोधनका बारे पार्टीलाई समेत जानकारी नदिएको भन्दै 5 मिनट प्रदेशमा भएको आन्दोलनमा आफ्नो पार्टीको सहानुभूति नभएको स्पष्ट पार्नुभयो। अब पालो ट्विट अफ द डेको, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ द डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ द डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। मंगलबारको ट्विट द डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक विषयमा राखेका प्रतिक्रिया अनि विचारहरू समेटिएका छन्। एमाले नेता रविन्द्र अधिकारी युवा संघका रूपन्देही अध्यक्ष दुर्गा तिवारीको हत्यालाई इंगित गर्दै पोस्ट गर्छन्, कायरतापूर्ण हत्याको जति निन्दा गरे पनि पुग्दैन, त्यसको विरोध गरौं तर नेपाल बन्द नगरौं, नेपाल बन्द हुँदैन, विश्वास गरौं। संविधानविद निलाम्बर आचार्य बर्लिनको व्यस्त क्रिसमस बजारमा एक व्यक्तिले अनियन्त्रित रूपमा ठूलो ट्रक चलाउँदा 9 जनाको मृत्यु भएको घटनाबारे ट्विट गर्छन्, बर्लिन ट्रक हमला हत्या निन्दनीय छ, हरेक लोकतन्त्रले समय सापेक्ष लक्ष्मण रेखा कोर्नुपर्छ जसलाई नाग्न दिनु हुँदैन, मानव जीवन सुरक्षित हुनुपर्छ। दलका प्रमुख नेताहरू बीचको सहमति भनाभनमा परिणत हुन थालेपछि नयाँ संविधान टाढमा अड्किने भयो भन्दै पत्रकार किशोर नेपाल चिन्ता व्यक्त गर्छन्। दलका प्रमुख नेताहरू बीचको सहमति भनाभनमा परिणत हुन थालेपछि नयाँ संविधान टाढमा अड्किने भएन त, कताको संसद, कताको संशोधन, कताको चुनाव? युवराज लामा भने आफ्नो वालमा व्यङ्ग्यात्मक ट्विट गर्छन्, कुखुरा चोर सिनो खाने स्यालहरूको बाघ र शिकारी कुकुरको उपस्थितिले चिन्तित हुनु र टाउको दुख्नु स्वाभाविक हो। स्थानीय चुनाव चाँडै घोषणा गरे पुननिर्माणको कामले तीव्रता पाउँथ्यो कि भन्दै धर्मानन्द जोशी आशान्वित हुँदै लेख्छन्,
स्थानीय चुनाव चाँडै घोषणा गरे पुनर्निर्माणको कामले तीव्रता पाउँथ्यो कि नत्र पुनर्निर्माणको नामै उच्चारण गर्दैनन् त लौन भूपीलाई जोगाऊ। सबैलाई पार्टी र कार्यकर्ताकै चिन्ता छ अनि खेलकुदको विकास कसरी हुन्छ भन्दै महेश आचार्य चिन्ता व्यक्त गर्दै ट्विट गर्छन्। खै कसरी अगाडि बढ्ला खेलकुद, सबैलाई पार्टी र कार्यकर्ताकै चिन्ता छ। नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिका लागि सडक र सदन दुवैतर्फबाट दबाब बनाउनु पर्ने बताउनु भएको छ। नयाँ शक्ति निकट राष्ट्रिय युवा अभियानले मंगलबार आयोजना गरेको स्थायी सरकारका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको आवश्यकता विषयक अन्तर्क्रियामा बोल्दै भट्टराईले सदनमा दबाब बनाउन कंग्रेस नेताहरूसँग आग्रह गर्नुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनिवार्य छ भन्ने आम जनताको चाहना भएको भन्दै वहाँले यसका लागि सडक र सदनबाट दबाव सृजना गर्न आग्रह गर्नुभयो। वहाँले संघीयता र स्वास्थ्यकै स्वरूप जोडेर संशोधन गर्नुपर्नेमा जोड दिँदै विवादित पूर्वका तीन जिल्ला झापा, मोरङ, सुनसरी तथा पश्चिमका कैलाली र कञ्चनपुरका विषयमा पनि निर्णय लिनुपर्ने बताउनुभयो। जुन यो क्रान्तिकारी बाटो र सुझाव सम्झौताको बाटोका जुन फरक बाटाहरू छन् त्यसले गर्दा यो संसदीय प्रणालीमा जाने चाहिँ एउटा सुधारवादी र सम्झौताकै बाटो हो। साथीहरूले खालि पाँच नम्बरको हाम्रो चन्द्री उठाइराख्नु माथि त्यो पहाड मात्रै किन उठाइयो भन्ने छ। म पनि पुटल भैरवतिर गएँ, त्यहाँको जनतामा के परेको छ भने हामी चाहिँ पाल्पाका जनता, अरखाँतिर गुल्मीका जनता चाहिँ पुटल भैरव छोडेर किन पोखरा हामी जाने भन्ने विषयले चाहिँ त्यहाँ ठुलो एउटा सेन्टिमेन्ट चाहिँ त्यहाँ ल्याएको छ। त्यो त्यसो हल के हो भने प्रश्न त के हो भने उता कैलाली कञ्चनपुरको पनि हो, सुनसरी मोरङको पनि हो नि। त्यसैले हामीले हल गर्ने भनेको कैलाली कञ्चनपुर, सुनसरी मोरङ र चाहिँ लुम्बिनीको पहाड, द्राप्तीको पहाड एकमुष्ट ढङ्गले हामीले हल गर्ने हो भने जनतालाई पाच्य हुन्छ। वहाँले मुलुक राजनीतिक ध्रुवीकरणमा अल्झिँदा अहिले फेरि 2062-63 आन्दोलनका उपलब्धि गुम्ने हुन् कि भन्ने खतरा बढेको उल्लेख गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि र नेपालका लागि स्विजरल्याण्डका राजदूत डाक्टर जर्ज जोबानी बीच भेटवार्ता भएको छ। गृह मन्त्रालयमा भएको भेटमा नेपालको पछिल्लो राजनीतिक परिवर्तन, आपसी सम्बन्ध र द्विपक्षीय सहयोगका बारेमा कुराकानी भएको थियो। भेटमा गृहमन्त्री निधिले नेपालको विकास निर्माणमा स्विजरल्याण्डले गरेको सहयोगका लागि धन्यवाद दिएका थिए। त्यस अवसरमा राजदूत जर्जले स्विजरल्याण्डका तर्फबाट आगामी दिनमा पनि नेपालको विकास निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। सत्तारूढ दलले संसदमा पेश गरेको संविधान संशोधन प्रस्ताव विरूद्ध प्रतिपक्षी दलका युवा तथा विद्यार्थीहरू निरन्तर आन्दोलनमा रहेका छन्। देशको राष्ट्रियतालाई नै खुम्च्याउने गरी संविधान संशोधन प्रस्ताव ल्याएको भन्दै त्यो फिर्ता नलिएसम्म उनीहरू निरन्तर आन्दोलनमा रहने बताउँदै आएका छन्। मंगलबार राजधानीमा आयोजना गरेको विद्यार्थी तथा युवाहरूको विरोध कार्यक्रममा पार्टी नेताहरूले सम्बोधन गरे। गत मङ्सिर 14 गते सत्तारूढ दलले संसदमा संविधान संशोधनको प्रस्ताव पेश गर्यो। अहिले त्यही प्रस्तावका कारण देशभर नै प्रतिपक्षी दलहरूले आन्दोलन गर्दै संसद समेत अवरुद्ध पारिरहेका छन्। विपक्षी दलहरू र उनीहरूका सांसदहरू संसद अवरुद्ध पार्ने क्रममा सक्रिय छन् भने विद्यार्थी तथा युवाहरू सडक आन्दोलनका कार्यक्रम सार्वजनिक गर्दै अगाडि बढिरहेका छन्। संसदमा पेश भएको संविधान संशोधनको प्रस्ताव नेपालको हितमा नभएर भारतको इशारामा भइरहेको नेकपा मालेका महासचिव सिपी मैनालीको दावी छ। माओवादी 12 बुधे सम्झौता सहित शान्ति प्रक्रियामा आएसँगै छिमेकी मुलुकले उनीहरूको काँधमा भारत अनुकूल हुने विभिन्न बुँदा र मुद्दाको भारी समेत बोकाएर पठाएको मैनालीले बताए। माओवादी आन्दोलन 62 सालमा मुसिर 7 गते 12 बुधे गरेर देशभित्र परिवर्तन र शान्ति डेमोक्रेसीको निम्ति भनेर आयो। माओवादीको कानमै त्यो मध्यस्थकर्ता मुलुकले आफ्ना रणनीतिका भारीहरू बोकाएर पठाएको थियो। त्यो सँगसँगै देशमा संहिताको कुरा उठ्यो, त्यो सँगसँगै देशमा समग्र मधेस एक प्रदेशको कुरा उठ्यो, त्यो सँगसँगै देशमा प्रदेशहरूलाई आत्मनिर्णयको अधिकार दिनुपर्ने कुरा उठ्यो। प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको एमाले संविधान संशोधनको विपक्षमा एक ढिक्का भएर अगाडि बढिरहेको छ। उसले आफ्ना भातृ संगठनहरूलाई पनि त्यही अनुरूपको सर्कुलेसन पठाइसकेको छ। आफूहरू निरन्तर संविधान संशोधन प्रस्तावको विरोधमा रहँदा यसलाई कमजोर पार्न सरकारले आफ्नो युवा नेताको हत्या गरेको एमाले उपाध्यक्ष भीम रावलले दावी गरे।
यो देशका मातृभाषाहरूलाई यदि प्रदेशले निर्णय गर्छ भने सरकारी कामकाजको भाषा ती बन्न सक्दछ। तर उहाँहरूले पहिले भन्नुभयो हिन्दी भाषालाई ल्याएर नेपालको सरकारी कामकाजको भाषा बनाउने सन्दर्भमा उहाँहरूले बहस चलाउनु। जब देशभक्त नेपालीहरूले त्यसलाई स्वीकार गरे उहाँहरूले ठक्कर खानुभयो अनि घुमाएर आज उहाँहरू के भन्नुहुन्छ भने संविधान संशोधन मार्फत सङ्घीय भाषा आयोग बनाएर त्यो भाषा आयोगको प्रतिवेदनको आधारमा ती भाषाहरूलाई संविधानको अनुसूचीमा राखेर अनि त्यो अनुसूचीमा जुन भाषा राखिएको हुन्छ त्यो भाषालाई सरकारी कामकाजको भाषा बनाउन सकिनेछ भनेर नेपाललाई भाषाको दृष्टिकोणबाट नेपालको भौगोलिक एकताको दृष्टिकोणबाट नेपालको सांस्कृतिक एकताको दृष्टिकोणबाट नेपाललाई कालान्तरमा विखण्डन गरिदिने त्यो सपना बोकेर त्यो दुःसपना बोकेर विरोध कार्यक्रम सम्बोधन गर्न पुगेका प्रतिपक्षी दल नेपाल मजदुर किसान पार्टी, नेपा पार्टी, जनता दल लगायतका पार्टी नेताहरूले कार्यक्रममा ऐक्यबद्धता जनाएका छन्। संविधान संशोधन प्रस्ताव पास हुनु भनेको देश र राष्ट्रियताको पक्षमा नहुने भन्दै सबैले प्रस्ताव विरुद्धमा आवाज बुलन्द पार्न आवश्यक रहेको बताएका छन्। यस्तो सानो जनसङ्ख्या भएको यस्तो मुलुकले त नागरिकता प्रदान गर्ने विधि धेरै कठोर अपनाउनु पर्थ्यो। तर यति खुला उहाँ बिहा गरेर लिएर आएको यता बिहा गरेर ल्याऊ यता मङ्गलसूत्रसँगै नागरिकता प्रदान गरिदिन्छ। यस्तो भुटलो नागरिकता दिने विधि दुनियाँमा कहीँ छैन, त्यो विधि यहाँ छ। हामीले धेरै पहिले पनि विरोध गरेका थियौँ संशोधन अङ्गीकृत नागरिकवालालाई जुन ल्याइएको थियो पहिले संशोधन त्यसको पनि विरोध थियो। अहिले त पहिला सम्बन्धित प्रदेशमा लिएको नागरिकता उता खारेज भयो भने यहाँ अङ्गीकृत नागरिकता लिइन्थ्यो, तर अहिले खारेज गर्नु पर्दैन। सम्बन्धित देशमा सूचना दिए पुग्यो, तपाईँले प्रक्रियामा राखे पुग्यो, यहाँ अङ्गीकृत नागरिकता प्रदान भइहाल्छ। विभिन्न चरणका विरोध कार्यक्रममा सहभागी हुँदै आएका विद्यार्थी तथा युवाहरूले संविधान संशोधन प्रस्ताव राष्ट्रघाती भएको हुनाले आन्दोलनका थप कार्यक्रमहरू अझै सशक्त पार्दै जाने दावी गरेका छन्। यो सरकारले यो राष्ट्रघाती संविधान संशोधनलाई खुट्टा लिएर यो संविधान संशोधनलाई खारेज गरेर र आम नेपाली आम 3 करोड नेपाली जनताले युवा विद्यार्थीले चाहेको कुरालाई चाहिँ स्थापित गर्ने र राष्ट्र विखण्डनको बाटोमा नलगेर चाहिँ राष्ट्र एकता र राष्ट्र समृद्धिको बाटोमा अगाडि बढाउने हो भने यसको निकास निस्किन्छ। आन्दोलनमा छन्, राष्ट्रियता र प्रजातन्त्रको आन्दोलनमा भएको बेला हिजो एउटा आन्दोलनकर्मी साथीमाथि आततायी खालको गोली प्रहार भएको छ। हाम्रो एकजना आन्दोलनकर्मी साथी चाहिँ हामीले गुमाउनु पर्ने भएको छ। अझ आज जुन खालको हत्याको श्रृङ्खला सुरु भएको छ यो हत्याको श्रृङ्खला राष्ट्रवादी आन्दोलनका विरुद्ध छ। यो आफै चाहिँ तपाईँको चाहिँ एउटा राष्ट्रघाती संशोधन चाहिँ सदनमा विस्तार टेबल गर्न लागि तम्सिल आएको छ। त्यसमा चाहिँ अब यो चाहिँ राष्ट्रघाती संशोधनको पक्षमा सम्पूर्ण पार्टी लगायत नेपाली नारीहरू आन्दोलनमा भइराखेको बेला सरकार चाहिँ त्यस थप उल्टो ऊ चाहिँ जुन चाहिँ राम्रो काम गरे जबरजस्ती चाहिँ संसदमा टेबल गर्न खोजिरहेको छ। यो चाहिँ नेपाली जनताको लागि राष्ट्रवादी देशभक्त जनताको लागि कसैको लागि पनि सही हुँदैन। सत्तारूढ दलले ल्याएको संविधान संशोधन प्रस्ताव देशमा 3 तहको चुनाव सफल पार्न
र मधेसी मोर्चाको समर्थन जित्नको लागि एउटा सहज माध्यम पनि हो। त्यसैले विपक्षी दलहरूले संशोधन प्रस्तावको एक एक बुदामा छलफल गर्ने र राष्ट्र र राष्ट्रियतामा अप्ठ्यारो नपर्ने गरी मध्यमार्गी बाटोको सहयोग लिन सके संविधान कार्यान्वयनको चुनौतीपूर्ण अवस्थामा सबैका लागि एउटा सहज बाटो हुन सक्छ। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा एबिसी रिपोर्टर गणेश खनिया काठमाडौँ। नेकपा एमाले निकट युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याको विरोधमा पाल्पा बन्द गरिएको छ। युवा संघ पाल्पा र अनिरा स्वबिउ पाल्पाले हत्याको विरोधमा पाल्पा बन्द गराएका हुन्। सरकार प्रहरी प्रशासनबाट हत्याको घटनालाई अन्यत्र मोडी हत्या जस्तो घटनालाई कमजोर बनाउन खोजेको भन्दै युवा संघ र अनिरा स्वबिउले भत्सना गरेका छन्। लामो बन्दपछि एक दिन मात्र राहत महसुस गरेका पाल्पाली जनताले पुनः बन्द खेप्नु परेपछि निराश देखिएका छन्। बन्दका कारण तानसेनबाट छोटो तथा लामो दूरीका कुनै पनि सवारी साधन चलेका छैनन्। बन्दका कारण शैक्षिक संस्था, वित्तीय संस्था, व्यापार, व्यवसाय, उद्योग धन्दा र विद्यालयहरू ठप्प रहेका छन्। पाँचवटा प्रदेश विखण्डनको विरुद्ध मंगलबार अर्घाखाँचीमा युवा र विद्यार्थीको अगुवाईमा सिट्ठी जुलुस निकालिएको छ। सयौंको संख्यामा भेला भएका युवा विद्यार्थीहरूको जुलुसले सन्धि खर्क र चुत्रावैसी बजार परिक्रमा गरी शान्ति बगैंचा पुगेर कोर सभामा परिणत भएको थियो। कोर सभालाई सम्बोधन गर्दै अखिल नेपाल युवक संघका जिल्ला अध्यक्ष कविराम खनाले सरकारले राष्ट्रलाई विखण्डन गर्ने गरी संविधान संशोधन प्रस्ताव ल्याएको बताउनुभयो। स्वास्थ्य मन्त्री गगन थापाले सरकारी अस्पताललाई गरिब र सर्वसाधारणको साझा अस्पताल बनाउनु पर्ने बताउनु भएको छ। मन्त्री थापाले आउँदो माघसम्ममा देशका सबै अस्पताललाई न्यूनतम आवश्यक भौतिक उपकरण सरकारले उपलब्ध गराउँदै आमूल परिवर्तन ल्याउने बताउनुभयो। उहाँले सरकारले पछिल्लो समय स्वास्थ्य बीमा कार्यक्रम अघि सारेको बताउँदै सबैलाई बीमा गर्न आग्रह गर्नुभयो। बीमा शुल्क तिर्न नसक्ने गरिब जनताका लागि सरकारले नै बीमा बापतको रकम तिरिदिने घोषणा पनि मन्त्री थापाले गर्नुभयो। नेपाल रेडक्रस सोसाइटी उपशाखा कटारीको समन्वयमा आयोजित कार्यक्रममा मन्त्री थापाले स्वास्थ्य बीमाको व्यवस्था खास गरी गरिब जनताका लागि नै ल्याइएको बताउनुभयो। यस वर्षको प्रेस काउन्सिल सानिमा ब्याङ्क राष्ट्रिय पत्रकारिता पुरस्कार मरणोपरान्त दुई पत्रकारलाई प्रदान गरिएको छ। राष्ट्रपति कार्यालयस्थित निवासमा मंगलबार आयोजित एक कार्यक्रममा स्वर्गीय पत्रकार सञ्जय न्युपाने र कर्ण बोहराका परिवारलाई उक्त पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकार न्युपानेकी धर्मपत्नी राधिका अर्याल र बोहराकी धर्मपत्नी ममता बोहरालाई उक्त पुरस्कार प्रदान गर्नुभयो। पुरस्कार प्रदान गर्दै राष्ट्रपति भण्डारीले वर्तमान अवस्थाप्रति गम्भीर भएर राज्य र सरकारी निकायको खबरदारी गर्न सञ्चार जगतलाई आग्रह गर्नुभयो। सञ्चार मन्त्री सुरेन्द्र कार्कीले राजनैतिक आस्था भन्दा विश्वसनीयताको आधारमा काम गर्न पत्रकारहरूलाई सुझाव दिनुभयो। पत्रकार सञ्जय न्युपानेको गत कार्तिक 20 गते तथा बोहराको मंगसिरमा निधन भएको थियो। राष्ट्रिय दलित आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सरोकार भएका र विज्ञसँग राय सुझाव लिने कार्य सुरु गरिएको छ। व्यवस्थापिका संसद सामाजिक न्याय तथा मानवाधिकार समितिले आयोगमाथि आजदेखि छलफल चलाएर सुझाव लिने कार्यको प्रारम्भ गरेको छ। समितिले मुस्लिम, थारू, मधेसी, आदिवासी, जनजाति र राष्ट्रिय समावेशी आयोग सम्बन्धी विधेयकलाई द्रुत गतिमा निष्कर्षमा पुर्याउन उपसमिति पनि गठन गरेको छ। उत्पीडनमा रहेका श्रमजीवी समुदायका रूपमा रहेको दलित समुदायलाई वास्तविक रूपमै कसरी मुक्त गराउन सकिन्छ भनेर विधेयकमाथि गहिरो र विस्तृत छलफल चलाउन लागि सभापति सुशील कुमार श्रेष्ठले जानकारी दिनुभयो। नेपालको संविधानको धारा 255 आयोगलाई संवैधानिक आयोगका रूपमा रहने व्यवस्था गरिएको छ। आयोग 2058 सालमा मन्त्री परिषदको गठन आदेशमा स्थापना भएको थियो। 6 वर्षीय कार्यकाल रहने गरी आयोगमा एक अध्यक्ष र 4 सदस्य रहने संवैधानिक व्यवस्था छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट आयोगका पदाधिकारी नियुक्ति हुनेछ। कार्यक्रममा दलित मुक्ति आन्दोलनका अगुवाले आयोग सम्बन्धी प्रस्तावित मस्यौदा विधेयक संविधानको भावना अनुरूप ल्याउन कन्जुस्याई गरिएकाले व्यापक सुधार र परिमार्जनको खाँचो औल्याएका थिए। सरकारले कर संकलन व्यवस्था प्रभावकारी बनाउन नसकेको आरोप सरकार बालाहरूले लगाएका छन्। शहरी विकास मन्त्रालयले मंगलबार काठमाडौँमा गरेको कार्यक्रममा विशेषज्ञहरूले कर संकलनको दायरा फराकिलो बनाउन सरकारले विशेष योजना ल्याउनु पर्ने बताएका छन्। सहभागीहरूले प्रभावकारी रूपमा जमिनको उपयोग र
स्थानीयको जीवनस्तर सुधार्ने आयोजनाबाटै कर संकलन प्रभावकारी बनाउन सकिने सुझाव दिए। कार्यक्रममा सरकारका मुख्य सचिव सोमलाल सुवेदीले नगरमा कर संकलनका लागि उपयुक्त कार्यविधि चाहिने बताउनुभयो। कार्यक्रममा प्रभावकारी कर संकलनका उपायबारे विशेषज्ञहरूले कार्यपत्र पेश गरेका थिए। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने गरी तयारी थालेको बताउनु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कारमा बोल्दै मन्त्री पाण्डेले सरकारले स्थानीय तहकै निर्वाचन पहिले गर्ने तयारी गरिरहेको स्पष्ट पार्नुभयो। मन्त्री पाण्डेले संविधान कार्यान्वयनका लागि पनि आगामी 2074 माघ 7 गते भित्रै तीनवटै निकायको निर्वाचन सम्पन्न गर्ने सरकारको तयारी रहेको बताउनुभयो। उहाँले सरकारले सकेसम्म चैतभित्रै स्थानीय तहको निर्वाचन गर्ने लक्ष्य लिएको समेत स्पष्ट पार्नुभयो। उहाँले प्रतिपक्षी दलको संसद अवरोधका कारण निर्वाचन सम्बन्धी विधेयक तथा ऐनहरू पनि संसदमा टेबल हुन नपाएको गुनासो गर्नुभयो। उहाँले संसदको जारी गते अवरोध पनि आगामी 7 गते बिहान भित्रै हल हुने विश्वास व्यक्त गर्नुभयो। अब बिजनेस न्यूज। कृषि उपजहरूलाई संकलन तथा प्रशोधन उत्पादन गर्दै आएको पैँचो पसल प्रणालीले आफ्ना उत्पादनलाई राजधानी भित्र्याएको छ। पहाडी तथा उच्च पहाडी क्षेत्रमा उत्पादित कृषि उपजहरूको संकलन पश्चात प्रशोधन गरी उत्पादित सामग्री राजधानीमा पनि उपलब्ध गराइएको मंगलबार राजधानीमा पत्रकार सम्मेलन मार्फत जानकारी दिइयो। बसे पनि सहर गाउँकै खाने रहर भने नाराका साथ दुई वर्ष अघि स्थापना भएको पैँचो पसलले हाल 50 कृषि संकलन केन्द्र मार्फत कृषि उपजहरू संकलन गरी गुल्मीको रिडीमा स्थापित प्रशोधन केन्द्रमा प्रशोधन गरेर 23 उत्पादन उपभोक्तासम्म पुर्याउँदै आएको पैँचो पसलका प्रबन्ध निर्देशक ध्रुव न्युपानेले जानकारी दिनुभयो। म गुल्मीको बलिदक्षारमा बसेर कृषकसँग बसेरै काम गर्छु भने चाहिँ हामी आउट अफ भ्यालुमै काम गर्छौँ। तर अहिले भूगोलबाट हामी काठमाडौँ छिरेको हो, पहाडमा भएका उत्पादनहरूलाई अगाडि बढाउन सक्छौँ। नेपालले अहिले नेपालमै भएका फलफुललाई मात्रै प्रबन्धन गर्न सक्ने हो भने नेपाली सबै जनताले जुस मात्रै खाएर पनि पुग्ने फलफुल अहिले पनि हाम्रो नेपाली बारीहरूमा छ। तर त्यसको व्यवस्थापन कसरी गर्ने? त्यो नीति मात्रै बनाइदियोस्, अरू केही गर्न नपर्ने अवस्था छ। जुन हामीले अहिले नै हामीले यो अम्बाको पल्प बनाएर राखेका छौँ, जुन पल्प आउने समयमा हामीले इन्डिया पठाउनका लागि एउटा लिङ्क आइसकेको छ। हालसम्म 15 लगानी गरेको तथा थप 4 लगानी गर्ने तयारी भइरहेको पनि प्रबन्ध निर्देशक न्युपानेले बताउनुभयो। कृषिमा प्रशस्त सम्भावना भए पनि ब्याङ्कहरूबाट कृषि कर्जा लिन अत्यन्त जटिल रहेको उहाँको भनाइ छ। पैँचो पसल प्रणालीले राजधानी भित्राएका उत्पादनहरूलाई राजधानीमा रहेका विभिन्न 30 डिलरमा उपलब्ध हुने प्रणालीले जानकारी दिएको छ। हाल पैँचो पसलले 10,000 कृषकका कृषि उपजहरूलाई संकलन गर्दै आएको जानकारी दिएको छ। वनमन्त्री शङ्कर भण्डारीले आयुर्वेदको प्रचार प्रसार तथा प्रवर्धनका लागि राज्य चनाखो हुनुपर्ने बताउनु भएको छ। हिमालयन आयुर्वेद मेडिकल साइन्स कलेजको 6 वार्षिकोत्सव कार्यक्रममा उद्घाटन गर्दै भण्डारीले आयुर्वेदको प्रचार प्रसार तथा प्रवर्धनका लागि राज्य चनाखो रहेको बताउनु भएको छ। नेपालमा रहेका जडीबुटीलाई आयुर्वेदिक औषधिको रूपमा उपयोग गर्न सके देशको आर्थिक विकासमा पनि टेवा पुग्ने उहाँको भनाइ छ। आयुर्वेदको महत्व धेरै रहे पनि आयुर्वेदतर्फ मानिसहरूको आकर्षण घट्दै गएको प्रति मन्त्री भण्डारीले चिन्ता व्यक्त गर्नुभयो। तिलोत्तमा उद्योग वाणिज्य संघ रूपन्देहीले सञ्चालन गरेको प्रथम राष्ट्रिय औद्योगिक व्यापार मेला तथा कृषि एवं पर्यटन प्रवर्धन महोत्सव सोमबार सकिएको छ। आर्थिक विकासका राष्ट्रिय आधार कृषि पर्यटन र व्यापार भनी नाराका साथ सञ्चालन गरिएको महोत्सवबाट 23 कारोबार भएको संघका कोषाध्यक्ष ज्ञानेन्द्र कार्कीले जानकारी दिनुभयो। महोत्सवमा कृषि उद्योग व्यापार सूचना प्रविधि अटोमोबाइल्स लगायतका 300 स्टल थिए। महोत्सवमा सांस्कृतिक कार्यक्रम अन्तर्गत लोक तथा दोहोरी गीत प्रतियोगितामा नृत्य तथा गायन प्रतियोगिता न्यू होल्यान्ड डान्सिङ आइकन र सिद्धार्थ सिमेन्ट सिङ्गिङ आइकन राष्ट्रिय भलिबल लगायतका प्रतियोगिताले दर्शकको आकर्षण बढेको थियो।
समापन कार्यक्रममा रूपन्देहीका प्रमुख जिल्लाधिकारी विनोद प्रकाश सिम्मले मेला महोत्सवले स्थानीय उत्पादनलाई प्रवर्धन गर्न सहयोग मिल्ने बताउनु भएको थियो। उद्योग मन्त्रालयले लगानीका लागि आवश्यक वातावरण बनाउन नेपालसहित कूटनैतिक नियोगहरूसँग आग्रह गरेको छ। मंगलबार सिंहदरबारमा उद्योग मन्त्री नवीनराज जोशीले नेपालमा वैदेशिक लगानी भित्राउन नीतिगत व्यवस्था आवश्यक रहेको उल्लेख गर्दै वातावरण निर्माणमा भूमिका निर्वाह गर्न विभिन्न देशका राजदूत एवं कूटनैतिक नियोगका प्रमुखहरूलाई आग्रह गर्नुभयो। आगामी फागुनको 19 र 20 गते काठमाडौँमा नेपाल लगानी सम्मेलन हुन गइरहेको भन्दै वहाँले अध्ययन गरेर लगानीको दायरा बढाउन सकिने धारणा राख्नुभयो। उद्योग मन्त्रालय वैदेशिक लगानीको सुरक्षाको प्रत्याभूति दिलाउन आवश्यक गृह कार्यमा जुटिसकेको उहाँको भनाइ छ। छलफलमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क, जापान, अमेरिका, स्वीडेन, साउथ अफ्रिका, म्यानमार लगायत राजदूतहरूको सहभागिता थियो। नेपाल ट्रक यातायात व्यवसायी महासंघका राष्ट्रिय अध्यक्ष अर्जुन राणा भाटले सरकारले सार्क राष्ट्रमा चल्ने गरी गरेको यातायात सम्झौता कार्यान्वयन हुने अवस्था आए आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटवलको 17 वार्षिक साधारण सभा तथा 10 अधिवेशन उद्घाटन गर्न बुटवल पुग्नुभएका अध्यक्ष राणा भाटले यातायात मन्त्रालय नहुँदा यातायात क्षेत्रको विकास हुन नसकेको टिप्पणी गर्नुभयो। समितिका अध्यक्ष लोकराज पोखरेलले मालवाहक सवारी साधनको भार वहन क्षमता नियमन सम्बन्धी कार्यविधि 2071 लागू हुँदा पनि यसको कार्यान्वयन हुन नसक्दा नेपाली व्यवसायीहरू मारमा परेको बताउनुभयो। कार्यक्रममा लुम्बिनी अञ्चल प्रहरी प्रमुख शेरबहादुर बस्नेत, महासंघका निवर्तमान अध्यक्ष माधव अधिकारी, नेपाली कंग्रेसका यातायात विभाग प्रमुख प्रेम नारायण खरेल, नेकपा एमालेका रूपन्देही अध्यक्ष शिवराज सुवेदी लगायतले यातायात क्षेत्रको समस्या सम्बोधन हुन नसक्नुमा राजनीतिक अस्थिरता मूल कारण भएको स्वीकार गरेका थिए। अब स्पोर्ट्स न्यूज। इन्जुरी समयमा साडियो मानेले गरेको गोलको मद्दतमा महत्वपूर्ण जित निकाल्दै लिभरपुल इङ्ग्लिस प्रिमियर लिगको 2 स्थानमा उक्लिएको छ। लिग अन्तर्गत गैराती भएको खेलमा लिभरपुलले एभर्टनलाई 1-0 हरायो। खेलको अन्तिम समयसम्म लिभरपुललाई गोलरहित बराबरीमा रोकेको घरेलु टोली एभर्टनका लागि इन्जुरी समय घातक बन्यो। यही सिजन साउथ ह्याम्प्टनबाट लिभरपुल आएका मानेले 8 मिनटको इन्जुरी समयको 4 मिनटमा लिभरपुलका लागि विजयी गोल गरेका हुन्। एभर्टनका गोलरक्षक मार्टिन स्टेक्लेनबर्ग चोटका कारण मैदान बाहिर गएका थिए। एभर्टनले छिमेकी क्लब लिभरपुलसँगको पछिल्लो 20 खेलमा 1 खेलमा मात्रै जित निकालेको छ। लिभरपुलले गोल गर्ने राम्रो मौका बनाएको थियो तर स्टेक्लेनबर्गको ठाउँमा आएका जोएल रोक्लेसले त्यसलाई सफल हुन दिएका थिएनन्। रोबर्टो फिर्मिनोले गरेको प्रहार उनले बचाएका थिए तर इन्जुरी समयमा मानेको प्रहार भने रोक्लेसले जोगाउन सकेनन्। मानेले विजयी गोल गरेपछि त्यसको सेलिब्रेसन गरेका लिभरपुलका खेलाडीलाई लक्षित गरी आगो सल्काइएको पटाखा मैदानमा फालिएको थियो। जितपछि 2 स्थानमा उक्लिएको लिभरपुलको 17 खेलबाट 37 अङ्क छ र शीर्ष स्थानको चेल्सीभन्दा 6 अङ्कले पछि छ। 36 अङ्क रहेको म्यान्चेस्टर सिटी 3 स्थानमा झरेको छ। 23 अङ्कसहित एभर्टन 9 स्थानमा छ। अब इन्टरनेसनल न्युज। टर्कीका लागि रुसका राजदूत एन्ड्रे कार्लोफको गोली हानी हत्या भएको छ। टर्कीका लागि रुसी राजदूत एन्ड्रे कार्लोफको टर्कीका एक प्रहरी अधिकारीले गोली हानी हत्या गरेका हुन्। राजधानी अङ्कारामा रहेको आर्ट ग्यालेरीमा भएको प्रदर्शनीमा भाषण गरिरहेका बेला राजदूत कार्लोफमाथि 22 वर्षीय प्रहरी अधिकारी मेवलुत मेर्थ एडिन्टासले गोली हानेका हुन्। एडिन्टास अङ्कारा दङ्गा प्रहरीमा कार्यरत थिए। सुरक्षा फौजको जवाफी कार्यवाहीमा एडिन्टास मारिएको टर्कीका सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सिरियामा भएको सङ्घर्षमा रुसले समर्थन गरेको विरोधमा विपक्षमा रहेका ती प्रहरी अधिकारीले राजदूत कार्लोफको हत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले आक्रमण रुस र टर्कीको सम्बन्ध बिगार्ने उद्देश्यले भएको बताउनुभयो। दुई देशबीचको सम्बन्ध बिगार्ने कसैको उद्देश्य पूरा हुन नदिने उनले बताएका छन्। अब मौसम। आज सूर्योदय बिहान 6:50 भयो। सूर्यास्त साँझ 5:13 भयो।
भोलि सूर्योदय बिहान 6:51 र सूर्यास्त साँझ 5:14 हुनेछ। आज राति देशभरिको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 4-6 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 19-21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्ष आर्द्रता 80% मापन गरिएको छ। अन्त्यमा अहिलेसम्मका टप स्टोरीज फेरि पनि एकपटक। कर्णालीवासीको जीवनमा परिवर्तन नआएसम्म राजनीतिक परिवर्तनको औचित्य सिद्ध नहुने प्रधानमन्त्री प्रचण्डको भनाई। कर्णालीवासीको दुःख अन्त्य हुने दावी। युवा संघका रूपन्देही अध्यक्ष दुर्गा तिवारीको हत्याबारी अनुसन्धान गर्न छानबिन समिति गठन। 15 दिनभित्र प्रतिवेदन बुझाउने समय सीमा तय। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिका लागि सडक र सदन दुवैतर्फबाट दबाब दिनुपर्ने नयाँ शक्तिका संयोजक भट्टराईको भनाई। राजनीतिक ध्रुवीकरणले उपलब्धि गुम्ने खतरा। एभर्टनलाई 1-0 गोलले हराउँदै लिभरपुल इङ्ग्लिस प्रिमियर लिगको दोस्रो स्थानमा उक्लियो। सिजनको 17 खेलबाट लिभरपुलले 37 अङ्क जोड्यो। र टर्कीका लागि रुसका राजदूत एन्ड्रे कार्लोफको गोली हानी हत्या। सिरियामा भएको संघर्षमा रुसले समर्थन गरेको विरोधमा हत्या भएको हुन सक्ने अनुमान। अवस्था एबिसी न्यूज अहिलेलाई सकियो। एबिसी न्यूज बुलेटिन www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्यूज हेर्दै गर्नुहोला। नमस्कार।